नमस्कार, कार्यक्रममा स्वागत छ। हामीले विकासका कुरा गर्यौं, हामीले राजनीतिका कुरा गर्यौं। विकास र राजनीतिलाई जोडेर विभिन्न विषयमा नयाँ निचोड पनि निकाल्यौं। तर आज हामी एउटा आध्यात्म, एउटा धर्म, एउटा समाजसेवा, यी विविध विषयमा कुरा गर्न गइरहेका छौं। आज हामीसँग नेपाल बौद्ध महासङ्घका उपाध्यक्ष खेम्पो कमल भण्डारी हुनुहुन्छ। उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ। धन्यवाद। कमलजी, केहीले भन्छन् बौद्ध धर्म हो, केहीले भन्छन् बौद्ध अभियान हो। आज हामीलाई भनिदिनुहोस् न, बौद्ध मार्गी के हो? धर्म भन्ने शब्दको चाहिँ व्यापक अर्थ रहेछ, जुन चाहिँ बसुबन्धु आचार्य बसुबन्धुले जुन अभिधर्म कोश मुम्बाजोई भन्ने एउटा शास्त्रमा चाहिँ के भन्नुभएको छ भने धर्म भन्नेको अर्थ चाहिँ 10वटा लाग्छ। 10वटा अर्थलाई चाहिँ हामीले धर्म भनिन्छ। धर्म भनेको चाहिँ कुनै बेला सकल सम्पूर्ण विश्व ब्रह्माण्डलाई धर्म भनिन्छ, वस्तु अवस्तुलाई पनि धर्म भनिन्छ र मार्गलाई पनि धर्म भनिन्छ आदि। र धर्म भनेको एउटा धारण गर्ने चिज हो र एउटा त्यो भएको कारणले गर्दा जसले जे भने पनि बौद्ध भनेको एउटा धर्म नै हो। धर्मलाई हामीले के भन्ने भने धर्म भनेको एउटा धारण गर्ने चिज हो, अंगीकार गर्ने र हामीले अभ्यास गर्ने चिज हो। धर्म भनेको देखावटी होइन र हाम्रो बानी बेहोरालाई, जस्तो कि एउटा नराम्रो व्यक्तित्वलाई राम्रो मार्गमा लाने एउटा उपायलाई नै हामीले धर्म भन्छौँ। बौद्ध धर्मलाई धर्म हो भन्दाखेरि कुनै पनि विभेद मतभेद अहिलेसम्म छैन। कुनै व्यक्तित्वहरू, कुनै अब आफूलाई चाहिँ दार्शनिक, आफूलाई साहित्यिक भन्ने व्यक्तित्व, केही व्यक्तित्वहरूले बौद्ध धर्म होइन के भन्नेहरू चाहिँ छ नि। वास्तविक हेर्ने हो भने धर्मको परिभाषा दिँदै धर्म हो कि होइन भनेर उ गर्दा, जस्तो कि उदाहरणबाट हेरियो भने पनि जस्तो कुनै पनि वस्तुको लक्षण चाहिँ त्यो चिजमा छ भने त्यो वस्तु हुन्छ। आगोको लक्षण भनेको तातो अथवा बल्नु, जलन गर्न सक्ने क्षमता भएको चिजलाई हामी आगो अग्नि भन्छौँ भने त्यो लक्षण भएको कुनै पनि वस्तुमा छ भने त्यसलाई हामीले आगो भन्न सक्छौँ। त्यस्तै धर्मको लक्षण चाहिँ के छ भने धर्मको स्वभाव लक्षण, धर्मको परिभाषा चाहिँ बौद्ध धर्ममा भएको, बौद्धको चाहिँ अभ्यासमा भएको कारणले गर्दा मैले अहिलेसम्म कुनै पनि त्यस्तो शास्त्रहरूमा बौद्ध धर्म होइन भन्ने शास्त्र चाहिँ अहिलेसम्म भेटेको छैन। तर्क अब मान्छेले त जे पनि भन्ने भयो नि त, उसले जे बोल्न पनि पाउने भयो। त्यही त मैले यहाँ अलिकति जोड्न खोजेँ। यहाँ एउटा हिन्दू धर्मको अनुग्राहीहरूसँग भनेको ब्राह्मण कुलमा जन्मिनु भएको एकजना भण्डारीको छोरो होइन, बुद्ध एउटा धर्म होइन, बुद्धिस्ट धर्म, यो केले चाहिँ त्यहाँसम्म लग्यो तपाईँलाई? धर्म भनेको चाहिँ धारण गर्ने चिज भएको कारणले गर्दा जो कोहीले पनि लिन पाउने भयो, नम्बर 1। नम्बर 2, बुद्ध धर्मका इतिहासहरू, बुद्धका इतिहासहरू हेर्ने हो भने बुद्ध धर्मका आचार्यहरू, बुद्ध धर्मका चाहिँ त्रिपिटकलाई चाहिँ बताउने, त्रिपिटकलाई चाहिँ व्याख्या गर्ने ठुल्ठुला शास्त्रका रचनाकारहरू हेर्ने हो भने बुद्ध धर्मका सम्पूर्ण रचनाकारहरू ब्राह्मण नै भेटिन्छ। जस्तो कि भगवान गौतम बुद्धको दायाँ बायाँ बस्ने जुन शारिपुत्रदेखि मङ्गलपुत्र जस्ता त्यस्ता व्यक्ति सबै ब्राह्मण हुन्। पछिल्लो खण्डमा आएर आचार्य नागार्जुनदेखि लिएर गएर वसुबन्धु, उहाँहरू पनि एउटा ब्राह्मण कुलकै व्यक्तित्वहरू हुन्। हामीले के पनि भन्नु हुँदैन भने यो ब्राह्मण कुलकै भएको कारणले गर्दा मैले बौद्ध धर्म अपनाएँ भन्ने होइन। एउटा कारणवशले के थियो भन्दा म स्कुलमा पढ्दै गर्दा म कुनै कारणवशले म चाहिँ लिस्टी भन्ने ठाउँमा पुगेको थिएँ। लिस्टी भन्ने ठाउँमा पुग्दा चाहिँ लिस्टी यस्तो जग्गा हो कि त्यहाँ चाहिँ आजभन्दा 15-16 वर्ष अगाडिको कुरा हो। त्यति बेला पनि त्यहाँ चाहिँ के थियो भने धुपी फाल्ने होइन, अब ओम मान्ने पेमे हो भन्नेका धुनहरू बज्नेहरू त्यस्तो थियो। म साँच्चीकै प्रेरित कहाँबाट चाहिँ ऊ भयो भने मेरो आफ्नै फुपूको छोरा होइन, खेम्बो वागेन्द्रशील नन्दप्रसाद तिमल सिन्हा, उहाँ माङखाको हुनुहुन्छ। उहाँ
म जन्मिनु बेलामा उहाँ कलेज गइसक्नु भएको थियो बुद्धिज्मको बारेमा पढ्नको लागि। उहाँबाट पहिलो प्रभाव त्यहाँ भयो। कुन सम्प्रदाय कहाँ पढ्नुहुन्छ, कुन अभ्यास गर्नुहुन्छ, कुन साधना गर्नुहुन्छ भन्ने थाहा थिएन। म सानै उमेरदेखि के थिएँ त भने एउटा मदिरा सेवन भनेको चाहिँ समाजको विकृति हो भन्ने तर्फको, त्यसलाई चाहिँ हाम्रो समाजबाट हटाउनुपर्छ भन्ने त्यस्तो अभियानमा थिएँ। त्यो अभियानमा हुँदा चाहिँ हाम्रै गाउँ नजिकै हो, एकजना लामाले के भन्नुभयो भने बुद्ध धर्ममा हामीले मदिरा जुन जहाँ रक्सी नै भनौँ अहिले, त्यसलाई चाहिँ हामीले अमृतको सरह अमृत भनेर हामीले पूजामा हामीले चढाउनुपर्छ भनिसकेपछि के रहेछ त बुद्धिज्ममा हो कि होइन भनेर बुझ्ने एउटा कौतूहलता पनि भयो। त्यो भइसकेपछि के रहेछ त भन्ने बुझ्ने क्रममा बुद्धिज्ममा म यो लेभलमा पुग्छु भनेर म बुद्धिज्ममा गएको पटक्कै होइन। म 2-4 वर्ष बुद्धिज्मको बारेमा पढ्छु, त्यहाँबाट केही सिक्छु र म ट्रान्सलेटर आदिको काम गर्छु भन्ने सोच हो। तर पनि वास्तविक समयले परिवर्तन गर्दै ल्याउँदा डुब्दै जाँदाखेरि चाहिँ अहिले मैले के देखेँ भन्दा बुद्धिज्ममा त्यस्ता चिजहरू चाहिँ भेटिएन, होइन रहेछ, दुईटा मिथ्या दृष्टि भयो। त्यसले प्रभाव पार्दै त्यस्ता खोज्दै जाँदाखेरि अब भनिन्छ नि खोज्दै जाँदा हराउने व्यक्तिमध्ये चाहिँ म पनि परेँ भन्ने चाहिँ त्यस्तो हो। र मलाई प्रभाव पारेको भनेको चाहिँ मेरो आफ्नै फुपूको छोरा, उहाँकै मार्फत र दोस्रो हाम्रो सिन्धुपाल्चोकको लिस्तीमा जाँदा त्यस्तो उहरू। अनि पछि अब काठमाडौँ आइयो, काठमाडौँ आउँदा बौद्ध, अनि अब बुद्ध धर्म चाहिँ जातित्वको आधारमा हुँदो रहेछ, यो चाहिँ जो कोहीले पनि अध्ययन गर्न सक्दो रहेछ, यो धारण गर्न सक्दो रहेछ भन्ने उ भयो। यहाँले हिन्दू धर्मको पनि केही प्रयोग गर्नुभयो होइन, पक्कै पनि गर्नुभयो। अब बुद्धिस्टमा त अहिले प्रचारकै बनेर अथवा व्याख्या नै गरेर हिँडिरहनु भएको छ, के त्यो त्यहाँ रहेनछ यहाँ प्राप्त गर्नुभयो? कतिले के भन्ने छन् भने बौद्ध धर्म हिन्दू धर्मको एउटा अंश हो, एउटा अङ्ग हो भन्नेहरू त्यो पनि व्याख्या छन्। वास्तविक त्यो चाहिँ होइन नै। अब बौद्ध धर्म र हिन्दू धर्मको फरक भनेको चाहिँ के रहेछ त भन्दा जुन चर्या र दृष्टिमा जाउँ हामी, चर्या र दृष्टि, अब जस्तो कि कन्डक्ट एन्ड भ्यू दुईटा। चर्यामा गइयो भने हिन्दू धर्म र बौद्ध धर्ममा लगभग हामीले फरक पाउँदैनौँ। जुन दान दिनुपर्छ, शीलपालना गर्नुपर्छ, सहनशीलता हुनुपर्छ, लगनशीलता हुनुपर्छ, ध्यान हुनुपर्छ भन्ने सबै छ। फरक के हो त भन्दा फरक चाहिँ अब आत्मा र अनात्मा फरक यहाँनिर भेटिन्छ है। हिन्दू धर्ममा के छ त भन्दा आत्मा नै महत्त्वपूर्ण मानिन्छ भने यता बौद्ध धर्ममा अनात्मा नैरव्य होइन। अनात्मा भनेको अलिकति अनात्मा भनेको म छैन, म प्रमुख होइन भनेको हिन्दूले मलाई मेरो आत्मा त सत्य हो, आत्मा त मर्दैन भन्छौँ नि हामीले हिन्दू धर्ममा त त्यही छ नि। मैले पनि 13 वर्षसम्म जनै लाउँदा त्यही सिकेको, आत्मा कहिले मर्दैन भन्ने छ भने बौद्ध धर्ममा अनात्मा नैरव्य सेल्फिनेसका कुराहरू आए। फरक यति मात्र हो। दृष्टिमा गयो भने प्रज्ञा र प्रज्ञा नभएको, प्रज्ञा भनेको चाहिँ अब शून्यता र अहिले विपसना भन्छौँ नि हामी, त्यतातिर गयो भने फरक भेट्छौँ। चर्याको आधारमा फरक त्यति भेटिँदैन, सबैकै उस्तै हो। र दृष्टिको आधारमा गयो भने बौद्ध धर्म र हिन्दू धर्ममा अब फरक छ भन्न सकिन्छ। पछिल्लो समय तपाईँ दुईटा संस्थामा त हुनुहुन्छ होइन, विशेष गरी के गर्दै हुनुहुन्छ अलिकति बताइदिनुहोस्। अहिले अब यो म जुन इन्डियामा पढेर आइसकेपछि नेपालमा 2072 सालको भूकम्प गयो। भूकम्प गइसकेपछि के छ त भने त्यति बेला जुन केन्द्रबिन्दु गोर्खामा पऱ्यो भने पनि क्षतिग्रस्त सिन्धुपाल्चोक नै धेरै भयो। 2072 साल वैशाख 12 गते त्यो दिन म पोखरामा थिएँ। मैले जुन काठमाडौँकै हल्लाइको महसुस चाहिँ मैले गरिनँ, म पोखरामा थिएँ। त्योबाट हामी काठमाडौँ आइसकेपछि काठमाडौँ देखियो सिन्धुपाल्चोक जाँदा त्यति बेला चाहिँ हामीले कुनै पनि व्यक्तित्वहरूलाई घर नभएको, खानेकुरा नभएको, कपडासम्म पुरेको त्यस्तो अवस्था भयो। त्यसले प्रभावित पार्दै बढी जस्तो मान्छेलाई लिएर भन्दा पनि दिएर खुसी हुने एउटा सामाजिक अभियानमै लागि धेरै कामहरू गरियो।
वैशाख 14-15 गते चाहिँ हामी भक्तपुर गएका थियौँ एउटा गाडी लिएर। त्यत्तिकै केही सामानहरू पनि लगेका थिएनौँ हामी 4-5 जना थियौँ। भक्तपुरमा के भन्नुभयो भने एउटा नानीले के भनिन् भने तपाईँहरू पनि फोटो खिच्न आउनुभएको हो भनेर सोध्नुभयो। भनिसकेपछि मैले होइन हामी चाहिँ तपाईँहरूलाई के राहत दिन आएको हो, तर हामीलाई कहाँ के दिनुपर्छ थाहा छैन भनिसकेपछि त्यो नानीबाट पनि एउटा के भन्यो प्रभावित भयो। त्यो चाहिँ मैले एउटा घटना अफ्रिकातिर हुनुपर्छ। एउटा फोटोग्राफले चाहिँ एउटा गिद्धले चाहिँ एउटा बच्चा खान कुरिराखेको त्यो, तर बच्चा नभागेको र त्यसले फर्किराखेको एट्याक गर्न नखोजेको, त्यसलाई चाहिँ एउटा फोटोग्राफले खिचिसकेपछि चाहिँ अनि त्यो फोटो चाहिँ विश्वमा सबै ठाउँमा भाइरल भयो। भाइरल भइसकेपछि उसलाई चाहिँ पछि के आयो भने एउटा फोन आयो। फोन आउँदा चाहिँ अनि उसले के भन्यो त भन्दा तपाईँ को भन्दा मैले तपाईँलाई चिन्न चाहिँ चिन्दिनँ, तर पनि मैले तपाईँले खिचेको फोटोबाट चाहिँ तपाईँ संसारमा यस्तो भाइरल हुनुभयो। तर पनि वास्तविक त्यहाँ 2वटा गिद्ध रहेछन्। एउटा गिद्ध चाहिँ बच्चा छोडेर फोटो खिचेर भागिसकेछ होइन, एउटा गिद्ध चाहिँ त्यहीँ कुरिराखेको छ भने म चाहिँ त्यो व्यक्ति हेर्ने मान्छे हुँ भनिसकेपछि त्यो फोटोग्राफरले त्यही दिन राति चाहिँ के गर्यो भने आत्महत्या गरेर मऱ्यो। मैले त्यो लेखहरू पनि पढेको थिएँ। मलाई चाहिँ के भयो भने त्यो नानीको त्यो वचन सुनिसकेपछि अब त्यो सामाजिक सञ्जालमा पनि त्यही छ। अहिले अब हामीले 4-5 जनाले चाहिँ अब एक कोसा केरा दिएको अवस्थाहरू त्यस्तो त्योहरू सम्झिसकेपछि हामीले भोलिपल्ट लगभग हामी नेपाल बौद्ध महासङ्घको तर्फबाट र हाम्रो नेपाल बौद्ध साकेत सङ्घको तर्फबाट चाहिँ हामी पहिलो भक्तपुर गयौँ। भक्तपुर भइसकेपछि हामी त्यहाँ रात दिएर भोलिपल्ट लगत्तै चाहिँ के गर्यौँ भने हामीले अब सिन्धुपाल्चोक आफू जन्मेको ठाउँ त्यहाँ के छ त अवस्था भनेर हामी हेर्न गयौँ। हेर्न जाँदा झन् सिन्धुपाल्चोक त भक्तपुरभन्दा पनि हेर्न नसक्दो भनौँ त्यो अवस्थामा त्यो देखियो। त्यो देखिसकेपछि चाहिँ अनि हामीले के गर्यौँ भने लगभग राम्चे सिन्धुपाल्चोक त्यति बेला मेरो आफ्नै जन्मथलो राम्चे, मानेसवाडा, घुमथाङ अनि यतापट्टि आएर सिन्धुपाल्चोकको बोथाङ होइन, पहिलाको 2 नम्बर क्षेत्रको चाहिँ अहिले गुम्बा, चनौटी आदि यस्तो स्थानहरूमा हामीले राम्रो राहत गऱ्यौँ। चाइनाको वुहान भन्ने प्रदेशमा चाहिँ एउटा कोरोना आयो भने लकडाउन भयो र पहिलादेखि चिनेका व्यक्तिहरू धेरै व्यक्तिहरूले चाहिँ सहयोग केही गर्नुभयो हुन्थ्यो। मास्क पनि छैन, सेनिटाइजर छैन। अब त्योहरू धेरै आइसकेपछि अनि लगभग 1-2 महिना चाहिँ चुब लागेरै बस्यो। जुन एउटा प्रकोप आउँदाखेरि चाहिँ प्रकोपको लागि पनि हामीले त्यसलाई राहत दिने भनेको चाहिँ त्यो 1 महिना पछिको कुराहरू हुन्। 2 महिना पछिदेखि लगभग पहिलो मास्क, सेनिटाइजर, त्यहाँबाट खाद्यान्न राहत अनि सिन्धुपाल्चोक, बोटेकोसी आदि 12 अनि बाढी पहिरो तिनीहरूलाई नै सहयोग गर्ने सामाजिक अभियान्तै त नभनौँ, जे पनि अब जुन कोही भोको नबसोस्, सबैले खाना पाउन्, लाउन पाउन्, उपचार पाउन् भन्ने अहिले त्यही अभियानमा चाहिँ औ लाखे नाति हौ बाजे कता हिँडेको गजबको भएर अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान, इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। हामीले भूकम्पको बेलामा पनि अलिकति के देख्यौँ भने विभिन्न स्थानमा जो राहत लिएर गयो अनि बाइबल पनि हालेर दिने होइन, धर्मको पनि प्रचार गर्ने, हाम्रो धर्ममा लागेपछि यसरी राहत पाइन्छ भन्ने खालको त्यस्तो पनि अवस्थाहरू देखियो। कतै तपाईँको पनि त्यो अभियान कतै त्यतातिर त जोडिँदैन नि? मैले गएर उहाँहरूलाई राहत दिने हो। राहत पनि के छ भने चामल, अब हुनेहरूलाई चुलो हुने
सामान नभएकाहरूलाई चाहिँ 10 किलो चामल 2 किलो दाल, अब त्यो पनि अवस्था हेरी कति परिवार छ त्यो अवस्थाले दिने हो। केही नहुनेहरूलाई खाना दिने हो, खाना पकाएर दिने हो। अब उपचार गर्न नसक्नेहरूलाई उपचार खर्च दिएको हो। वास्तविक अब उनीहरूले म जाँदाखेरि मेरो रातो लुगाको गन्ध उहाँहरूलाई टाँसियो भने मात्र हो। मैले त्यति बेला उहाँहरूलाई तपाईँहरू आउनुहोस् बौद्ध धर्ममा आउँदा यो छ होइन, बौद्ध धर्मको बारेमा अब उहाँहरू मैले दिँदाखेरि केही क्रिस्चियन साथीहरूलाई त मैले के पनि भनेको थिएँ भने अब तपाईँहरू लिनुहोस्, बस्नुहोस्, पहिला हामी बस्नु चाहिँ उपयुक्त हो होइन, बस्नु चाहिँ हामी उपयुक्त पहिलो हामीले त्यो हो भने मैले अहिलेसम्म धर्मबाट हामीले तपाईँ बौद्ध धर्ममा लागे बापत हामीले यो दिए, अब भनौँ न परमेश्वरले दिनुभएको अथवा ईश्वरले दिनुभएको अथवा भगवानले दिनुभएको त्यो मैले विश्वास पनि गर्दिनँ। तर के छ भने विदेशबाट दिनुभयो मलाई सहयोग दिनुभएको त्यो सहयोग मैले मेरो मार्फत उनीहरूलाई पुर्याएको मात्र हो। त्यसमा कुनै पनि अब धर्म उहाँहरूले लामा रहेछ प्लस लामा भएको कारणले गर्दा अब बुद्ध धर्म मार्गी हो भनेर बुझ्नुभयो भने छुट्टै कुरा हो होइन। तर पनि मैले तपाईँहरू बुद्ध धर्म मार्गीमा आउनुहोस् अनि त्यो बापत म तपाईँहरूलाई चामल दिन्छु, तपाईँहरूलाई राहत दिन्छु, तपाईँको बच्चा हामीलाई पठाउनुहोस्, हामी पढाइदिन्छौँ, त्यो कदापि छैन, त्यो भएन त्यो विकृति हामीले गर्नु पनि हुँदैन। धर्म भनेको धारण गर्ने चिज हो होइन। अब जुन हामीले भन्ने गर्दा मैले कुनै मेरो सामाजिक सञ्जालमा मैले लेख्छु भने हामी सम्पूर्ण व्यक्तित्वहरू सुख चाहने व्यक्तित्व हो। हामीले कसैलाई पनि ढाँट्नु हुँदैन होइन, हामी के अरे ढाँट्नु हुँदैन। अब उनीहरूलाई त मैले लोभ देखाएर होइन तपाईँहरू धर्ममा आउनुहोस्, धर्ममा आस्था जबरजस्त ल्याएर चाहिँ कति दिन टिक्छ त, टिक्दैन नि। कागलाई जति सेतो बनाउन खोज्यो भने पनि ऊ एक दिन त कालो त भइहाल्छ। यहाँको अलिकति अनुभव पनि मैले जान्न खोजेको, जस्तो धर्मको प्रचारक बनेर पनि हिँड्नुहुन्छ, त्यो स्वाभाविक हो, विभिन्न त्यसको आफ्नै ठाउँ छ होइन, प्रचार गर्ने पनि ठाउँ छ, सामाजिक सेवामा पनि हुनुहुन्छ त्यो सब। यो धर्म र सामाजिक सेवा बिचको तादम्यता के रहेछ, के पाउनुभयो अलिकति? यो पछिल्लो कालखण्डमा सायद अब नेपालमा धार्मिक प्रवचन आदिबाट हामीले केही कलेजहरू केही हस्पिटलै चाहिँ बनेन। अब पहिलो कार्यक्रम चाहिँ हामीले त्यो 2013तिर हुनुपर्छ काउसोटीमा गरेका थियौँ। अब त्यो मुटु मृगौला क्यान्सर रोगीहरूलाई भनेर ठुलो एउटा लागत त्यो हिन्दू बौद्ध दुइटै भएर गरेका थियौँ। त्योभन्दा पछिका धेरै कामहरूमा हामीले 6-7वटा कामहरू पनि सक्सेस गर्न सफल भयौँ। सामाजिक सेवा भनेको नि धर्मको एउटा अङ्ग हो। धर्म भनेको हामीले घन्टी बजाउनु, ढ्याङ्ग्रो बजाउनु, के अरे हिन्दूमा हो भने जनै लाउनु, चन्दनको टिका लगाउनु, ब्राह्मणको नियमहरू पनि त धेरै छ नि त। अब तिलाञ्जलीले नुहाउनु, त्यसलाई धर्म भनिँदैन होला वास्तविक। हामीले त्यो चाहिँ धर्मको एउटा कर्म अब हामी चिनिने एउटा हो। वास्तविक धर्म भनेको जस्तो कि अब हामीले कुनै एउटा दिन दुखीलाई दान दिनु, त्यो सामाजिक सेवा पनि भयो, धर्म पनि भयो, एकदम तादम्यता देखियो। त्यो भएको कारणले गर्दा पछिल्लो कालखण्डमा अध्ययन प्लस अभ्यास भनौँ, नेपालमा भूकम्प आउनु, त्यसपछि कोभिड-19 सुरुवात हुनु, यत्रो दिन दुखीहरू आउनु भनेको चाहिँ तिमीहरूले अध्ययन गरेको चिजलाई अभ्यासमा ल्याऊ है, अभ्यास गर है तिमीहरू। अध्ययनलाई अभ्यासमा ढालेको चाहिँ सामाजिक कामहरूले अध्ययनलाई अभ्यासमा ढालेको हो मैले चाहिँ बुझ्छु। सामाजिक अभियानमा पनि जुन छ अब त छाड म छाड्ने छ होइन, गर्नेले राम्रो पनि गरिराख्नु भएको छ। त्यो चाहिँ के हो भने हामीले अध्ययन गरेर अभ्यास गर्ने एउटा चिज हो। हामीले कुनै पनि चिजलाई चाहिँ सुरुवात गरिसकेपछि अध्ययन गरिसकेपछि त्यसलाई अभ्यास भावना गर्ने चिज चाहिँ अहिले हामीलाई यो चिजहरूले एउटा अवसर दिएको हो। यो हामीले सामाजिक काम गर्दाखेरि चाहिँ हामीले दान दिने, हामीले सहयोग गर्ने व्यक्तित्वहरू चाहिँ हामीलाई पुण्य कमाउने पात्रहरू हुन्। तिनीहरूलाई हामीले नराम्रो भनेर कहिले पनि भन्नु हुँदैन। यहाँको व्याख्याले पनि सामाजिक काम धर्म करिब करिब उस्तै तादम्यता मिल्ने नै खालको होइन, त्यही भित्र रहेको कुरा गर्नु। अनि विशेष गरी धर्मगुरुहरू किन विवादित भइरहन्छन् के? धर्मगुरुले सामाजिक काम गर्छ अनि सामाजिक काम गरेपछि त्यसको क्रेडिट चाहिँ अर्को पोलिटिक्समा पनि गरेर जोडिन्छ के होइन?
किन धर्मगुरुहरू, मैले फेरि बुद्धिस्टको मात्रै भनिनँ होइन, हिन्दूको पनि छ, अरूको पनि छ, अब धेरै किन यो भइरहेको छ के लाग्छ यहाँलाई? 2020को पहिलो पहिरो नै भनौँ, जम्मूमा त्यत्रो नराम्रो घटना घट्यो, त्यत्रो अब 20-22 जना बित्नुभयो, त्यो घटना घट्यो। त्यो चाहिँ के हुँदो रहेछ त भने, म त्यही जम्मूभन्दा नजिक जन्मेको व्यक्ति होइन, मैले जम्मूमा को पीडित हो को पीडित छैन भनेर हामीले त चिन्ने कुरा भएन नि। म लामो समय काठमाडौँ इन्डिया अब बाहिर गएको कारणले गर्दा अब हामीले त्यो चाहिँ के हुँदो रहेछ त भने, त्यहाँको स्थानीयसित सहकार्य गर्दा स्थानीय व्यक्ति को छ त्यसमा भर पर्छ, कोसँग सम्पर्क भयो, को कुन पार्टीसित सम्बन्ध रहेछ। त्यो गुरु, त्यो धर्मगुरुलाई छुट्टै एउटा पार्टीको आस्था त होला, ऊ नेपाली भएको नाताले गर्दा अब ऊ जुन देशको होस् उसलाई त्यो देशको पार्टीसित आस्था हुने कुरा त छुट्टै हो होइन। तर पनि के हुँदो रहेछ त भने, हामी त्यो ठाउँमा जाँदाखेरि अहिलेको यो कोभिड-19 पहिरोहरू त यो सानातिना घटना हुन् क्या, यो 2-3 ठाउँमा घटेको हो, विश्वले हेरिराखेको छ, त्यो त त्यतिको ऊ भएन। जुन भूकम्पको बेलामा नि हामीले ऊ गऱ्यौँ, हामीलाई उहाँहरू आएर निवेदन दिनुहुन्छ, निवेदनमा हामी फलानु पार्टी भनेर खोलाएको हुँदैन, नखोलाइसकेपछि हामी रात लिएर त्यहाँ पुग्छौँ। त्यहाँ पुग्दा उहाँहरूले के गर्नुहुँदो रहेछ त भने, आफ्नो पक्षको को छ, पीडित को छ भन्ने कुरा आएन त्यहाँ। आफ्नो पक्षका आफ्नो नातेदार को छन् उहाँहरूलाई बोलाइसकेपछि अनि त्यो धार्मिक गुरु चाहिँ केमा जोडियो त भन्दा राजनैतिकमा जोडियो। राजनैतिकमा ऊ आफ्नो स्वतन्त्रताले राजनैतिकमा जोडिएको होइन, राजनैतिकमा जोडाइयो। अब जोडाइसकेपछि चाहिँ अनि त्यहाँ विवाद सिर्जना भयो। जस्तो यसलाई दियो, बीले पाएन भने त बीले त विरोध गर्ने भयो। अब होला कति गुरुहरू आफ्नो पार्टीको झन्डा बोकेर पनि हिँड्नु भएको छ। कतिपय ठाउँमा हामी देख्छौँ कि धार्मिक गुरुलाई नै गोटी बनाएको स्थिति पनि छ कि। त्यो वास्तविक अब गुरुहरूको त्याग, गुरुहरूको तपस्या, गुरुहरूको बलिदान, गुरुहरूको चाहिँ आफ्नो नैतिकता बिर्सेका गुरुहरू पनि होला नि त। त्यस्ता गुरुहरू पनि छैनन् भन्न त सकिँदैन। पछिल्लो कालखण्डमा आफ्नो स्वभाव, आफ्नो नैतिकता, मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने पनि अब वास्तविक उसलाई त गुरु भन्ने पनि भएन नि त। गोटी भयो किनकि उसले आफू कहाँ जाँदैछु, आफूले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर ऊ आफूलाई थाहा छैन भने गुरुले अर्कोको अन्धकार त कसरी हटाउँछ र हटाउन सक्दैन नि। त्यसलाई चाहिँ अब मैले गुरु भन्दा पनि ऊ अब कुनै एउटा अब के भन्ने, अब त्यसलाई शब्दै छैन भनौँ न है, उसलाई के भनेर सम्बोधन गर्ने नै छैन। उसैले विकृति ल्याएको, दण्डित हुनुपर्छ। ऊ दण्डित हुँदाखेरि चाहिँ अब उसलाई हामीले वास्तविक भन्दाखेरि के हो भने उसलाई चाहिँ गुरु भन्ने शब्दको अर्थ चाहिँ लाग्दैन कि। अब छन् नि अहिले पनि अब सिन्धुपाल्चोकमा धेरै ठगीका केसहरू आयो, गुरुहरू लामा गुरुहरूबाटै ठगिए भन्ने कुराहरू आयो। अलि बढी चाहिँ लामा गुरुहरू विवादित, लामा गुरुहरू भन्दा पनि अहिले अब पछिल्लो कालखण्डमा लामा र गुरु भन्ने एउटै हो होइन। अब उहाँहरूको चाहिँ के छ भने विदेशबाट विदेशी साथीहरूले सहयोग पनि उहाँहरूलाई गर्ने भएर यहाँ आएर पनि अब उहाँहरूले सही आफ्नो शिक्षालाई सदुपयोग गर्न नसकेको, पोख्त नभएको, त्यस्तो भएको कारणले गर्दा केही घटना आएको हुनसक्छ। लाखे नाति हौ नाति हौ बाजे, कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म इमान, इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। कुन्स ब्रान्डका युपिभिसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका युपिभिसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। एउटा शून्य मान्छे बौद्ध मार्गी किन बन्ने? शून्य खाली भएको व्यक्तित्वले के खोज खोज्ने भयो? बौद्ध भनेको ज्ञान हो। दुःखलाई मुक्त हुनको निमित्त, सुख प्राप्त गर्ने एउटा उपायको निमित्त
ऊ बौद्ध धर्ममा लाग्ने हो। नेपालमा हामी यति % बुद्धिस्ट छौँ, यति % यो छौँ, यति % यो छौँ भनेर मैले त्यतातिर गइनँ कि के त भन्दा उसले एउटा बौद्ध धर्मको पहिचान, बौद्ध धर्मको इतिहासलाई खोज्दाखेरि भन्दाखेरि ऊ जति बेला उसले शान्ति खोज्न खोज्छ, ऊ आत्मसन्तुष्ट हुन खोज्छ, उसले बौद्ध धर्मका केही अङ्गहरू चाहिँ त्यतातिर खोजेको पाइन्छ। शून्य व्यक्तित्व भनेको शून्य अब तटस्थ भएको व्यक्ति त पटक्कै पाइँदैन, त्यो विश्वमै छैन है। त्यो हुँदैन, तटस्थ हुँदैन कि त ऊ सुतेको बेलामा हुन सक्ने भयो, निदाएको बेलामा त्यो बेलामा पनि अब ऊ तटस्थ हुन्छ कि हुँदैन, कुनै सपना आदि के देखिएको हुनसक्छ होला। तर पनि तटस्थ भनेको केही पनि उसलाई सोचै नभएको भन्दा पनि नमिल्ने भयो। शून्यता भनेको केही पनि नलेजहरू नभएको भनौँ, तर उसलाई केही जाँगर धार्मिक खाली भनौँ न, खाली त्यसरी जोड्न त्यसरी गर्दाखेरि चाहिँ उसले बुद्ध धर्ममा जाँदा झन् उपयुक्त हुने भयो। उसलाई चाहिँ हामीले सुरुवातदेखि नै खोज्दै जाँदा चाहिँ उसले आफूलाई खोज्ने भयो। पहिला बौद्ध धर्म भनेको नि म के भन्छु भने आफूले आफूलाई पहिचान गर्न खोज्नु हो। आफूले आफूलाई पहिचान गर्न खोजिसकेपछि त्यो पहिला खोज्नुभन्दा पहिला चाहिँ उसले धर्मलाई खोज्न थाल्छ, के रहेछ त, त्यसरी चाहिँ अगाडि बढ्ने हो र त्यो व्यक्ति त्यसरी जाने भयो। खेम्पो कमल भण्डारी होइन, पहिला कमल भण्डारी थियो, खेम्पो बनेपछि के पायो के गुमायो? सबै चिजहरू पाएका नि हो, गुमाएको भनेको छैन है। गुमाएको भनेको अब हामीले किन भन्दा घर त्याग्नु, बुवा आमा त्याग्नु, अब त्यतातिर त्याग्नुलाई मैले गुमाएको मान्दिनँ है। गुमाएको भनेको हामीले के पायौँ त भन्दा एउटा धर्ममा गएर चाहिँ हामीले एउटा सबै चिजहरू चाहिँ सबैभन्दा पनि छोटकरीमा भन्दा सबैको माया र सबैको आशीर्वाद चाहिँ हामीले पायौँ होइन। गुमाएको भनेको चाहिँ लगभग मैले अहिलेसम्म त्यस्तो भेटिनँ है। किन भन्दा अब हामीले ठुलो एउटा आश राखेर त्यो चिजलाई हार्नु भनेको नि गुमाएको होला, तर त्यस्तो गुमाएको भनेको चाहिँ मैले भेटिनँ। आगामी योजना, लक्ष्य केही त्यस्तो बनाउनु भएको छ? बुद्ध नेपालमै जन्मिएका हुन्, हामी त्यही भन्छौँ, विश्वले पनि त्यही मान्छ। तर पनि नेपालमा बौद्ध धर्म अध्ययन, अनुसन्धान आदि गर्ने स्थानहरू पर्याप्त छैनन्। त्यस्तो एउटा केही गर्ने एउटा सोचमा चाहिँ छु। हाम्रो कुनै पनि नेपालीहरू यो बिचमा भोकले नमर्दै हुन्थ्यो होइन, उनीहरू भोकै रोएर हिँडेको देख्न नपाए हुन्थ्यो भन्नेमा नि छु। अब यो कोभिड-19 यो अलिक भइसकेपछि, यो हटिसकेपछि आफ्नो भावी योजनाहरू, भावी कार्यक्रमहरू अब फेरि एउटा सामाजिक व्यक्ति भइसकेको कारणले गर्दा अब नेपाल बौद्ध महासङ्घको चाहिँ योजनाहरू छन्। उपाध्यक्ष भएको कारणले गर्दा मैले त्यहाँको पनि चाहिँ योजनाहरूमा म आफू लागि पर्नुपर्छ। फेरि नेपाल बौद्ध साहित्य सङ्घको महासचिव भएको कारणले गर्दा मैले त्यहाँ पनि ध्यान दिनुपर्ने भयो। साथै अब मेरो आफ्नो व्यक्तिगत भन्दा पनि समुदायिक के सोचहरूमा त्यसमा चाहिँ अब कुनै एउटा त्यस्तो अध्ययन अनुसन्धान गर्ने एउटा कुनै त्यस्तो एउटा पाठशाला जस्तो खोल्न पाए हुन्थ्यो भन्ने सोचमा छु। अब त्यो अहिले के छ भने एउटा नक्सामै सीमित छु, वास्तविक अब त्यसलाई बाहिर निकालिसकेको छैन। जाँदा जाँदै मैले सोध्न भुलेको, यहाँलाई भन्न मन लागेको केही छ भने कृपया छोटोमा। विश्व नै रोइराखेको अवस्थामा बाहिरबाट आउने व्यक्तित्वहरूलाई अनि सबैलाई सकेसम्म कोरोना लाग्दै नलागोस्, लागेकाहरूलाई पनि त्योबाट मुक्त हुन् र विदेशबाट आउन चाहनेहरूले चाहिँ स्वतः राम्रोसित सजिलोसित आफ्नो परिवारसित भेट होस्। हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कमल भण्डारी, अहिले खेम्पो बन्नुभएको छ, ब्राह्मण कुलमा जन्मिएर बौद्ध मार्गी बन्नुभएको छ। उहाँसँगको यो संवाद कस्तो लाग्यो? प्रतिक्रियाको अपेक्षा गर्छौँ। यति भन्छौँ, बिदा माग्छौँ। नमस्कार।